सबैजनालाई नमस्कार अनि स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलमा। र आज हामी जुन यो एस्टिमेसन एन्ड भ्यालुएसनको जुन हामीले के निकाल्नु पर्ने छ आज भन्दा अब क्वान्टिटी अफ अर्थवर्क अफ इरिगेसन क्यानल भन्ने कुरा छ। यो चाहिँ प्रायः जस्तो सोधिरा हुन्छ इक्जाममा चाहिँ हैन। सो 8 मार्क्स 12 मार्क्स 10 मार्क्समा। सो यो बारेमा चाहिँ आज हामी चाहिँ एकदम मजाले बुझ्छौँ। र हाम्रो स्टेप 1 मा सधैँ थाहा नै छ हाम्रो पढ्ने स्टाइल तपाईँलाई। हामीले सधैँ हामीले स्टेप 1 मा के गर्छौँ, अन्डरस्ट्यान्डिङ क्वेसन, किनकि 50% एन्सर क्वेसनमै छ भन्ने कुरा हामी विश्वास गर्छौँ हैन है। अन्डरस्ट्यान्डिङ क्वेसन, ल ठिक छ, बुझौँ है त क्वेसनले के भन्न खोजेको छ त। क्यालकुलेट भनेको निकाल, क्यालकुलेट गर, क्यालकुलेटरमा दबा भन्न खोजेको क्यालकुलेट गर हैन अब भन्ने कुरा भनेको छ। अब क्वान्टिटी भनेको अब कति भन्ने कुरा भइहाल्यो। इच एन्ड एभ्री सानो सानो कुराले हामीले हेर्छौँ, सानो सानो कुराले पनि छोड्दैनौँ हामीले। अब अर्थवर्क भन्ने कुरा छ। अब क्वान्टिटी अफ के भन्दाखेरि के को क्वान्टिटी, के को मात्रा निकाल्नु पर्यो भन्दा अर्थवर्क जुन चाहिँ अब माटो निकाल्नु पर्ने, एक्सकाभेसन गर्नुपर्ने हो कि कटिङ गर्नुपर्ने, फिलिङ गर्नुपर्ने, त्यो अर्थवर्कमा आयो है। त्यस्तै अब इरिगेसन क्यानल भन्ने बित्तिकै के हुन्छ, सिँचाइमा प्रयोग हुने, सिँचाइकोमा प्रयोग हुने क्यानल हैन। अब जस्तै त्यो भयो, तपाईँले बुझ्नुभएको छ इरिगेसन क्यानल भन्ने कुरा त राम्रो तपाईँलाई थाहा छ। अब इकोनोमिकल डेप्थको कुरा नयाँ टर्म भयो, जुन कुरा तपाईँले बुझ्नुपर्छ। इकोनोमिकल डेप्थ भनेको कस्तो भन्दाखेरि त्यतिसम्मको डेप्थ जुन डेप्थबाट जति माटो निस्किन्छ त्यो माटो चाहिँ साइडमा जुन इम्ब्याङ्कमेन्ट प्रयोग हुन्छ त्यो इम्ब्याङ्कमेन्ट बनाउनलाई ठ्याक्क पुग्ने जति डेप्थ के। कति डेप्थ बनाउँदाखेरि जुन यो इम्ब्याङ्कमेन्ट बनाउँदाखेरि जति माटो लाग्छ त्यो माटो यहीँबाट निक्लिन्छ, यहीँबाट खन्दाखेरि, त्यसलाई भनिन्छ इकोनोमिकल डेप्थ के हैन। खास कुरो त्यो इकोनोमिकल डेप्थको चाहिँ हैन। अर्थात् तपाईँले बुझ्नको लागि जति माटो यहाँसम्म हुन्छ, यहाँ खनेर निक्लिन्छ, यति माटो नै यो हो कि, यो खनेर निक्लिएर माटो यहाँ ल्याएर प्रयोग गरिन्छ के, ठिक छ। अनि जब यो इक्वल हुन्छ यहाँ र यहाँ प्रयोग गर्दा त्यति नै मात्रामा माटो प्रयोग हुन्छ जुन इक्वल हुन्छ, द्याट इज डेप्थ अफ कटिङ इज इक्वल्स टु डेप्थ अफ फिलिङ भन्न पनि सकिन्छ। एरिया भन्दा पनि तपाईँ भोल्युम अफ कटिङ इज इक्वल्स टु भोल्युम अफ फिलिङ भन्दा पनि तपाईँको फरक पर्दैन। त्यही हो कि कुरा चाहिँ। अब त्यो गर्दाखेरि जुन डी निक्लिन्छ त्यो चाहिँ भन्ने कुरा छ। यो बारेमा अहिले धेरै कुरा बुझ्नु पर्ने। अहिले यति बुझ्नुहोस् कि इकोनोमिकल डेप्थ भनेको के भन्दाखेरि अब त्यो न्युमेरिकल्ली भन्दाखेरि कन्फ्युज भइन्छ। यति बुझ्नुहोस् जति यो माटो निकाल्दाखेरि यति डेप्थमा बनाउनु पऱ्यो कि जति यो माटो निक्लिन्छ त्यो माटो चाहिँ ठ्याक्कै यो यति फिलिङमा इम्ब्याङ्कमेन्ट बनाउनलाई काम लागोस् के हैन। त्यति डेप्थ बनाउनु पऱ्यो हैन। कम बनाएर पनि भएन, बढी बनाएर खेर जानु पनि भएन, इक्वल हुनु पऱ्यो। जति यहाँबाट निस्किन्छ त्यति यहाँ प्रयोग होस्, कुनै पनि खेर नजाओस् या अपुग्न होस्, त्यति कुरा है। यो कुरा किन भन्ने छु भने किनकि हामीले बारम्बार पढ्छौँ इकोनोमिकल डेप्थ भन्दै, तर के हो त इकोनोमिकल डेप्थ भन्ने कुरा पनि थाहा हुँदैन क्या हामीलाई। यति भएपछि क्लियर भयो नि त कन्सेप्ट हैन। मेन कुरा कन्सेप्ट हो, अरू कुरा छोडिदिनुहोस्, इक्जामको मार्क्स छोडिदिनुहोस्, कन्सेप्ट हो मेन कुरा। अब कुरा विथ द फलोइङ डाटा यति भनेको छ। बेड विथ भनेको कुरा के छ भन्दा बेड विथ भनेको त जस्तै अब तपाईँलाई फिगरै बनाउनु पर्छ हेर्नुहोस् है। अब हामी सिधै स्टेप 2 मा जानुपर्ने हुन्छ यहाँ चाहिँ है, किनकि स्टेप 1 ले भ्याउँदैन। यहाँ स्टेप हामी के गर्छौँ भन्दाखेरि तपाईँको स्टेप 2 मा जानुपर्छ, किनकि स्टेप 2 मा हाम्रो एकदम ठुलो अस्त्र छ, द्याट इज ड्रइङ। अब ड्रइङ त बनाउनै पऱ्यो हेर्नुहोस् हैन, ड्रइङ बनाउनु पऱ्यो। ड्रइङमा चाहिँ के हुन्छ भन्दा जस्तै इरिगेसन क्यानल कस्तो हुन्छ भन्दाखेरि जस्तै तपाईँको यो हो एकछिन, ल मजाले राम्रै बनाऊँ न, ड्रइङ बनाएछ हैन। ल ठिक छ, स्ट्रेट बनाऊँ हैन। ल ठिक छ, यो भयो हैन। त्यस्तै अब यो भयो, त्यस्तै अब यो भयो हैन। अब कुरा के छ भन्दाखेरि एकछिन सरी, ल यो भनेको चाहिँ तपाईँको मेन यो भयो। यसरी बुझौँ है त, यसो गरौँ यसो गरौँ यसो गरौँ, त्यो कर्भ बन्यो भएन यसरी। एकछिन यो यसरी बनाऊँ, धेरै मेहनत नगरौँ है, धेरै अब यो स्टेट गर्नु त टाइम लस भयो। ल यो भयो। अब जुन यो तपाईँको बेड विथ भनेको छ नि, यो बेड विथ भनेको चाहिँ यहाँदेखि यहाँसम्मको विथ भन्न खोजेको, जुनबाट चाहिँ क्यानल फ्लो हुन्छ, मेन विथ चाहिँ सरी क्यानलबाट जहाँबाट चाहिँ जुन एक्ज्याक्टली पानी जहाँबाट चाहिँ फ्लो हुन्छ, जुन बेसको जुन विथ छ त्यसलाई चाहिँ भनेको छ बेड विथ, द्याट इज 6 मिटर दिएको छ। त्यस्तै टप विथ यहाँ दिएको छ हेर्नु त, टप विथ अफ यो चाहिँ बोथ ब्याङ्क भनेको तपाईँको यहाँदेखि यहाँसम्मको दिएको अवस्था छ, द्याट इज कति दिएको छ, 2 मिटर दिएको छ। र यहाँदेखि यहाँसम्मको दिएको छ त भन्दाखेरि 2 मिटर दिएको अवस्था छ। यति कुरा असम क्लियर भयो? ल ठिक छ। अब फ्री बोर्ड भनेको कति भन्ने कुरा छ। फ्री बोर्ड भन्ने बित्तिकै झुकिनु भएन। फ्री बोर्ड भन्ने कन्सेप्ट बुझ्नको लागि पहिला फुल्ली
सप्लाई डेप्थ भन्ने कुरा बुझौँ है त। ल ठिक छ। फुल्ली सप्लाई डेप्थ भनेको के हो भन्दाखेरि जस्तै यहाँ सरी अझै मजाले मिलाउनु पर्छ यसो भयो ल हैन। यो चाहिँ खास कस्तो हुन्छ भन्दाखेरि यसलाई अझै मजाले बनाउँ, यो लेभलमा पुऱ्याउँ न यसलाई, स्ट्रेट बनाऊँ एन्ड देन इट गोज लाइक दिस हैन। यो भयो कुरा, त्यही है सेम है कुरा चाहिँ। अब कुरा के छ भन्दा जुन यहाँदेखि जुन फुल सप्लाई डेप्थ भनेको यो पानी के कहाँसम्म पानी बग्छ त, कहाँसम्म सिँचाइ गर्दाखेरि कहाँ कुन लेभलसम्म पानी राखिन्छ होइन। एउटा लेभल हुन्छ, यहाँ मिटर पनि नापेको हुन्छ, स्केल पनि हुन्छ जुन तपाईँ ब्यारेजहरूमा जान देख्न सक्नुहुन्छ। त्यसै कुरा अब यहाँ कति फुल सप्लाई डेप्थ भनेको कहाँसम्म पानी बग्छ त होइन, त्यो भनेको फुल सप्लाई डेप्थ। द्याट इज यहाँदेखि यहाँसम्मको डेप्थलाई फुल सप्लाई डेप्थ चाहिँ हामीले सरी यहाँदेखि यहाँसम्मको जुन डेप्थ छ त्यसलाई चाहिँ हामीले फुल सप्लाई डेप्थ भन्छौँ है। यो ठाउँमा चाहिँ फुल सप्लाई डेप्थ भन्छौँ है। यो यहाँ फुल सप्लाई लेभल यो भयो र यहाँदेखि यहाँसम्मको जुन डेप्थ छ यसलाई फुल सप्लाई डेप्थ भन्छौँ। ठिक छ। अब कुरा के छ भने त्यस्तै अब अर्को कुरा हामीलाई अर्को टर्म के छ भन्दाखेरि जुन यो फुल सप्लाई डेप्थबाट चाहिँ जुन माथि जुन भाग जुन खाली छ, जुन खाली भाग छ नि यसलाई हामीले फ्री बोर्ड भन्छौँ कि फ्री बोर्ड। अब किन फ्री बोर्ड, अब यहीँ अब कसरी बुझ्न सकिन्छ भन्दा जस्तै पानी यहाँ जस्तै यहाँसम्म भएको भए स्ट्रक्चर यहाँसम्म मात्र बनेको भए के हुन्थ्यो त, पानी स्पिल आउट हुन्थ्यो, पोखिन्थ्यो, स्पिल आउट हुन्थ्यो। त्यही स्पिल आउट हुनबाट बचाउनको लागि एक्स्ट्रा फुल सप्लाई डेप्थ भन्दा हामी केही माथिसम्म स्ट्रक्चर बनाउँछौँ जुन स्ट्रक्चरको स्पेसिङ यहाँदेखि यहाँसम्म, अर्थात् तपाईँलाई मजाले भन्नुपर्दा जुन यहाँदेखि यहाँसम्मको जुन डेप्थ छ त्यो खाली जहाँ चाहिँ पानी छैन। अब पानी भएकोलाई चाहिँ हामीले निलो बनाइदिउँ होइन, सम लाइक दिस, यो बनाउँदा नि भयो होइन। ठिक छ, यो भयो है, यो भयो। जुन भागमा चाहिँ मैले यो ल हेर्नुहोस् है, यसलाई म दुईवटा भागमा छुट्याएँ। अब यहाँ चाहिँ सम्म चाहिँ यहाँसम्म चाहिँ पानी बगिरहेछ। ओहो फेरि भन्नु पऱ्यो। ठिक छ ल ठिक छ। तपाईँले यसो भने जुन सेतो भाग छ सेतो भागसम्म चाहिँ पानी बगिरहेको छ, त्यो माथिको चाहिँ फ्री बोर्ड हो भनेर चाहिँ बुझ्नुहोस् है त। अब यो भयो, त्यति भयो स्पेसिङको त फ्री बोर्डको कुरा बुझ्नुभयो, फुल सप्लाई डेप्थको बारे बुझ्नुभयो। अब हामीले बुझ्नुपर्ने अर्को कुरा के छ भन्दाखेरि साइड स्लोपको कुरा छ। सरी के छ, साइड स्लोपको बारेमा बुझ्नुपर्ने छ हामीले है। साइड स्लोपको बारेमा बुझ्दाखेरि साइड स्लोप भनेको अब ब्याङ्किङ भन्ने चाहिँ के हो भन्ने कुरा। साइड स्लोप त दुईवटा छ यहाँ नि त, साइड स्लोप दुईवटा छ, एउटा यो छ अर्को यो छ साइड स्लोप, साइडको। अब यहाँ के भन्दा क्लियरली भन्दैछ ब्याङ्किङ भनेको यो भयो। यसको ब्याङ्किङ कति हुन्छ 1.5:1 भनेको छ है। र यसको लागि कति भनेको छ त भन्दाखेरि 1:1 भनेको छ। अब यो साइड स्लोपको बारेमा के हो भन्ने कुरा त अगाडिको बारेमा तपाईँलाई राम्ररी भनेको छु। 1.5:1 भनेको के हो, द्याट इज होरिजेन्टल इज टु भर्टिकल। 1.5 मिटर होरिजेन्टल गइन्छ भने भर्टिकल 1 मिटर गइन्छ। द्याट इज यस्तो बन्छ, जुन यो लाइन छ यो लाइन नै सुई यो लाइन हो कि, बुझ्नुभयो यो कुरा छ। अलराइट ओके ल ठिक छ। अब कुरो त बुझ्यो यति छ भन्ने कुरा। अब क्वेसनमा लगभग क्वेसन अन्डरस्ट्यान्डिङ भयो त सक्यो छैन। अब कुरा के छ भने चेनेज छ। चेनेज भनेको कि हामीले तपाईँलाई बुझाइसकेका छौँ यो बारेमा होइन। अभियसली लेन्थ जस्तो कुरा, लेन्थ नै मेजर गर्ने एउटा डिभाइस टुल भन्न सक्छौँ। डेप्थ अफ कटिङ भन्ने कुरा छ। डेप्थ अफ कटिङ भनेको चाहिँ कुरा के छ भन्दा यता डेप्थ दिएको छ कि कतिसम्म कटिङ गर्ने हो त। द्याट मिन्स अब तपाईँलाई जुन यो त ग्राउन्ड सर्फेस लेभल भयो, यहाँदेखि यहाँसम्मको जुन डी छ त्यो चाहिँ हामीलाई दिएको अवस्था छ। अलराइट ओके हियर वी गो। अब त्यस्तै गरी अब हामीलाई जान्नुपर्ने अर्को कुरा के छ भने तपाईँलाई ठ्याक्कै भन्दाखेरि हेर्नुहोस् है ल ठिक छ। हामीलाई अर्को जान्नुपर्ने कुरा के छ भन्दाखेरि यो यच, यसलाई चाहिँ हामीले यच मान्छौँ जुन चाहिँ इम्ब्याङ्कमेन्टको हाइट छ। सरी यसलाई स्मल एच मान्छौँ। के मान्छौँ, स्मल एच मान्छौँ। र जुन यो फुल यहाँदेखि तपाईँको बेससम्मको जुन टोटल हाइट छ यसलाई हामीले क्यापिटल एच मान्छौँ। ठिक छ, क्यापिटल एच मान्ने गरेको अवस्था छ। ल ठिक छ, त्यो त हामीलाई थाहा छ। अब हामीले यति बुझौँ यच भनेको कति रहेछ त होइन। यच भनेको कति रहेछ यसलाई मजाले बुझौँ। जियोमेट्रिकली त तपाईँले बुझिहाल्नुहुन्छ, त्यही पनि बुझाउने कोसिस गर्छु। हामीलाई निकाल्नु पर्ने छ यो यच, अर्थात् यहाँदेखि यहाँसम्मको हाइट निकाल्नु पर्ने छ होइन। भनेपछि के गर्नु पर्यो त भन्दाखेरि यहाँदेखि यहाँसम्म हेऱ्यो भने द्याट इज इक्वल्स टु यहाँदेखि यहाँसम्मको भाग निकाल्नु पर्ने छ
यसलाई एकचोटि बुझौँ। यसलाई मैले डार्क गरेँ है। यहाँदेखि यहाँसम्मको मलाई निकाल्नु पर्ने छ हो, यहाँदेखि यहाँसम्मको हाइट मैले निकाल्नु पर्ने छ र एकदम बेसिक कुरा नै हामी गर्दैछौँ। तर हामीलाई यहाँदेखि यहाँसम्मको फुल डेप्थ पनि दिएको छ। फेरि हेर्नुहोस्, यहाँदेखि यहाँसम्मको फुल डेप्थ पनि दिएको छ है। ठिक छ, यहाँदेखि यहाँसम्म फुल डेप्थ कति दिएको छ त भन्दा अभियसली यच भनेर मानेको छौँ हो। ल हेर्नुहोस् है, हामीले के भनेर मानेका छौँ, यहाँदेखि यहाँसम्मको टोटल चाहिँ हामीले यच मानेका छौँ हो। ठिक छ, र यच मानेका छौँ, तर हामीले निकाल्नु पर्ने यति भाग छ। कति भाग छ तपाईँले ठ्याक्कै भन्दाखेरि यति। एकदम बेसिक कुरा गर्दैछु, बेसिक कुरा गर्छु, जुन चाहिँ तपाईँले सरलाई सोद्धा चाहिँ लाज होला भन्ने कुरा हुन्छ, त्यति कुरा पनि गर्छु। यति चाहिँ फेरि हामीले निकाल्नु पर्छ मात्र। भनेपछि यो टोटल एचमा यो तलको मेन पहेँलो भाग जुन छ यसलाई डी माइनस गरिदिनुहोस् त। हेर्नुहोस् त, डी माइनस गरिदिनुहोस् त, कति आयो? यो निलो भाग मात्र आयो कि आएन? होइन। सो द्याट इज वाइ वाट वी गेट इज जुन स्मल एचको भ्यालु छ, द्याट इज एच माइनस डी भन्ने कुरा चाहिँ तपाईँले सधैँ माइन्डमा राखिरहनु पर्ने हुन्छ। ठिक छ, यो कुरा भयो। जब तपाईँले यति बुझ्नुभयो भने सक्यो, तपाईँले बाजी मारिसक्नु भयो यति भएपछि है। ल ठिक छ, यति भएपछि तपाईँले बाजी मारिसक्नुभयो है। ल ठिक छ, यसलाई स्किप गरौँ सबै कुराहरूलाई। लगभग तपाईँले ड्रइङ यति बुझ्नुभयो भने चाहिँ कुरो सक्यो, तपाईँले बाजी मारिसक्नुभयो। अब कुरा के गरौँ भन्दाखेरि हेर्नुहोस् है, स्टेप 3 मा हामी सिधै के गर्छौँ भने भोल्युम अफ कटिङ निकाल्नु पर्ने हुन्छ। भोल्युम कटिङ निकाल्नु यस्तै हो। अब तपाईँ किताबमा तपाईँ हेर्नुहुन्छ भने यसमा फर्मुला लेख्दैछ घोके जस्तरी हुन्छ। हेर्नुहोस्, केही घोक्नु पर्दैन, मजाले बुझेर हामीले यो फर्मुला निकाल्न सक्छौँ। सामान्य जियोमेट्रीको कुरा छ। अब भोल्युम अफ कटिङ भनेको कति एरिया हो त? ल हेर्नुहोस् त, भोल्युम अफ कटिङ भनेको यति भाग होइन, यो ग्राउन्ड सर्फेस लेभलदेखि जुन यति जुन खनेको भाग छ होइन, यो चाहिँ कुरा छ हो। ठिक छ, यति कुरा चाहिँ छ, यति कुरा चाहिँ हामीलाई खन्नुपर्ने छ भने चाहिँ भोल्युम कटिङ भनेको यति निकाले पुगेन। अब यसलाई हामीले के गरिदिउँ, दुइटा अब खासमा फर्मुला छ, सिम्पल फर्मुला के छ भन्दाखेरि भोल्युम कटिङको फर्मुला निकाल्दाखेरि तपाईँको फर्मुला के चाहिँ कस्तो हुन्छ तपाईँको भन्दाखेरि तपाईँको बिडी प्लस एसटी स्क्वायर भन्ने छ। धेरैले यो फर्मुला घोक्नु पर्दैन, सिम्पल तपाईँको यो फिगर छ, यसलाई डिभाइड गरिदिनुहोस् न। एउटा दुईटा ट्रायङ्गल र एउटा यो दुईटा ट्रायङ्गल हेर्नुहोस् है, यो अलि स्पोटेड बडी भयो, यो दुईटा ट्रायङ्गल भयो होइन, र एउटा चाहिँ तपाईँको रेक्टेङ्गल। यो भागमा डिभाइड गरेर नि त होइन। अब सिम्पल कुरा छ, हामीलाई के थाहा छ भन्दाखेरि अब यो रेक्टेङ्गल हो भने हामीलाई रेक्टेङ्गलको एरिया त जस्तै यो रेक्टेङ्गल भयो होइन, रेक्टेङ्गलको एरिया त हामीलाई राम्रो थाहा छ, द्याट इज यो एरिया यल इन्टु बी त हो या बी इन्टु डी त हो होइन। यो इन्टु यो भाग भनेपछि त्यो भनेको बी इन्टु डी नै हो होइन, रेक्टेङ्गल। अब कुरा आयो यो तपाईँको ट्रायङ्गलको यो भागको होइन। भनेपछि दुईटा ट्रायङ्गल छ हो। अब एउटा ट्रायङ्गलको दुईटा ट्रायङ्गल छ, एउटा ट्रायङ्गलको एरिया कति हुन्छ 1/2 इन्टु बेस हो। बेस भनेको के हो, यहाँदेखि यहाँसम्मको। ल ठिक छ, एकछिन यो नगर, बेस इन्टु हाइट हो। हाइट भनेको यहाँदेखि यहाँसम्म हामीले कति मानेका छौँ, डेप्थ दिएको छ डी इन्टु। अब यहाँदेखि यहाँसम्मको हामीलाई चाहियो डेप्थ इन्टु बेस भनेको के हो भन्दाखेरि जस्तै हामीलाई साइड स्लोप कति दिएको छ भन्दा 1:1 दिएको छ राइट। भनेपछि यसको मतलब के हो, 1 भर्टिकल होरिजेन्टल जाँदाखेरि यसो गरौँ, 1 भर्टिकल जाँदाखेरि 1 होरिजेन्टल वा 1 होरिजेन्टल जाँदाखेरि भर्टिकल कति जानु पर्यो त, हामी यसरी चाहिँ तपाईँको 1 भर्टिकल जाँदाखेरि 1 होरिजेन्टल डिस्टेन्स जानु पर्यो भन्ने कुरा चाहिँ छ। ठिक छ, यो कुरा हो। तर यदि हामी डी भर्टिकल गयो भने होरिजेन्टल कति जानु पर्यो, यो पनि डी नै जानु पर्यो भन्ने कुरा भयो। भनेपछि यो डी गएको छ हो, जस्तै यो डी गएको छ, जस्तै अब यसलाई चाहिँ हामीले के मान्न सक्छौँ भन्दा जस्तै यहाँ 1 भयो होइन, 1 छ भने चाहिँ तपाईँलाई ठिक छ। तर यसलाई सपोज हामीले मानौँ S:1 फर्मुला निकाल्दाखेरि भन्दै फर्मुला चाहिँ कसरी निक्लेको भन्ने कुरा भन्दैछु कि यो फर्मुला चाहिँ यो 1:1 छ, तर हामीले खास के भन्छौँ S:1 हुन्छ सधैँ होइन। सो यस छ। अब भनेपछि यो केसको लागि चाहिँ डी होरिजेन्टल हुन्छ भने भर्टिकल डी हुन्छ भने होरिजेन्टल पनि डी भयो यो केसको लागि। तर यदि हामीले यो केसको लागि S:1 को लागि हेर्छौँ भने यसले के भनेको छ भन्दाखेरि यदि हामी 1 भर्टिकल जान्छौँ भने होरिजेन्टल कति जान्छौँ, हामी होरिजेन्टल कति जान्छौँ
यस जान्छौँ होरिजन्टलमा। भनेपछि अब कुरा के गरौँ भने यदि भर्टिकलमा हामीले डी गयो भने कति हुन्छ त यस इन्टु डी हुन्छ हो। भनेपछि जुन होरिजन्टल डिस्टेन्स छ यो के होरिजन्टल डिस्टेन्स यस इन्टु डी भनेपछि यो कति हुन्छ भ्यालु यस इन्टु डी यति कुरा हो क्या। भनेपछि इन्टु यस इन्टु डी गरेको हो क्या सिम्पल कुरा छ। जुन यसको भ्यालु निक्ल्यो त्यो गरेको जस्तै बी इन्टु डी प्लस यो काट्यो यस डी स्क्वायर यसरी चाहिँ हामीले निकालेको। अरू केही पनि कुरा छैन सिम्पल फर्मुला यो जियोमेट्री छ फर्मुला भनेर याद गर्नु पर्दैन ठिक छ। अब भोल्युम कटिङको फर्मुला निक्ल्यो अब फेरि हामीले के गर्नुपर्छ अब टेबल गराउनुपर्छ। हेर्नुहोस् टेबल कस्तो गराउनुपर्छ भने जस्तै यो त हाम्रो एउटा चेन्जको लागि तपाईँको 0 चेन्जको लागि यो फिगर भयो। त्यस्तै अब यो त तपाईँको जुन यो तपाईँको यो जुन के भन्छ तपाईँको क्यानल छ यो त यसरी जाने हो नि त हैन। यो त यसरी जाने कुरा छ। यो त यसरी यहाँबाट पानी बग्दै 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 जान्छ साइडमा फेरि इम्ब्याङ्कमेन्ट बन्दै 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 जान्छ हो। तर यो त्यसै गरी चेन्ज अनुसारको के हुन्छ भन्दाखेरि तपाईँको डेप्थ पनि फरक छ यो डेप्थ पनि फरक छ। भनेपछि हरेक चेन्जको लागि चाहिँ तपाईँले के गर्नुपर्छ त इभ्यालुएट गर्नुपर्ने हुन्छ ठिक छ। किनकि तपाईँले एउटा यो 0 चेन्जको लागि भयो अहिले थोरै यहाँदेखि यहाँ डिस्टेन्स गइसकेपछि जुन यो छ यसको लागि डेप्थ फरक छ भनेपछि यो 100 चेन्जको लागि भयो 100 मिटरको लागि भयो त्यसरी चाहिँ बुझ्नु पर्यो है। अब कुरा गरौँ अब टेबल बनाउनु पर्यो क्या त्यहीँबाट टेबल कस्तो बन्ने भयो त भन्दाखेरि एउटा चेन्ज भइहाल्ने भयो अर्को चेन्ज भयो अनि डेप्थ अफ कटिङको कुरा भयो अनि अर्को एरिया अफ कटिङको कुरा भयो त्यस्तै मिन एरियाको कुरा भयो अनि त्यसपछि लेन्थको कुरा भयो त्यसपछि कटिङ क्वान्टिटी ठिक छ। अब यसलाई बुझौँ है ल ठिक छ यसलाई अझै रङ्गी बिचङ्गी बनाऊ मजा आउँछ बोल्दा किनकि यो इम्पोर्टेन्ट कुरा यही छ सबै कुरा इम्पोर्टेन्ट यही नै छ हैन। सो द्याट इज वाइ यो छ अझै मोटो बनाएर टेबलै बनाउन लगाइदिउँ ठिक छ। यो भयो ल यो टेबल बनाऊँ है त पहिला यो टेबल भयो ल ठिक छ ठिक छ ठिक छ ठिक छ। मजाले आनन्दले नबुझेको कुरा अब मैले बनाउँदासम्म तपाईँ मजाले हेर्दै गर्नु रिभाइज गर्दै गर्नु के रहेछ सोच्दै दिमाग चलाउँदै गर्नु नचाहिने कुरा दियो होइन यो पढाइको कुरामा दिमाग चलाउँदै गर्नुहोस् ल ठिक छ सरी। अब चेन्ज 0 भयो अर्को 100 भयो अर्को 200 भयो अर्को 300 यो 400 चेन्जको बारे तपाईँले बुझ्नु भएको छ है। मैले अगाडिको भिडियोजमा भनिसकेको छु जुन चाहिँ हाम्रो थियो हिल रोड्सको डिजाइन अर्थ भएको भने 0.6 0.8 दिएको छ 0.9 छ र त्यसपछि तपाईँको 0.5 छ त्यस्तै गरी 0.5 छ। अब कुरा के छ भने एरिया अफ कटिङको लागि हामीले फर्मुला कुन निकालेका छौँ यो छ अभियसली द्याट इज बिडी प्लस एसटी स्क्वायर। अब हरेकको लागि यहाँ फर्मुला युज गर्छौँ है। अब यो केसको लागि के हुन्छ 0 चेन्जको लागि चाहिँ 6 छ बीको भ्यालु द्याट इज यो भ्यालु 6 होइन इन्टु डी भनेको डेप्थ यो डेप्थ जुन तपाईँलाई भने मैले दिएको छ 0.6 यो भ्यालु डेप्थ 0.6 प्लस यस भनेको भ्यालु कति दिएको छ यस भने मैले जुन यो बेड स्लोप दिएको हुन्छ जुन तपाईँको यो गराउँदाखेरि जुन यस इज टु 1 भनेर मान्नु भनेको छु तर यो केसमा 1:1 भनेपछि यस भनेको कति भयो त 1 भयो द्याट इज वाइ 1 इन्टु डी स्क्वायर भनेको थियो 0.6 स्क्वायर। त्यस्तै अब यो केसको लागि पनि गर्ने हो भने हाम्रो कति हो 0.8 को लागि पनि गर्ने त्यही 6 इन्टु 0.8 प्लस 1 इन्टु 0.8 को होल स्क्वायर। त्यस्तै यो केसको लागि 6 इन्टु डी भनेको यहाँ यो 0.9 छ 0.9 यता ल्याइदिए प्लस अब यस भनेको 1 नै छ सबैको लागि यो भयो। त्यस्तै 6 इन्टु 0.5 प्लस 1 इन्टु 0.9 सरी 0.5 को स्क्वायर यो नै यही भ्यालु आउँछ सेम आउँछ। अब कुरा के गर्छ भने अब हेर्नुहोस् है अब कुरा के आउँछ भने अब यसलाई मैले यो कुरा त प्रोसेस बुझ्नु भयो है ठिक छ। अब भनेपछि मैले के गरेँ भन्दा मेटाइदिएँ यसलाई एकचोटि ओहो सरी पुरै मेटिँदो पो रहेछ त ल ठिक छ हामी त्यसमा माथि गएर छौँ ल ठिक छ केही छैन ल। यसको भ्यालु कति आउँदो रहेछ त भने अलि जम्मल हो बुझ्ने कोसिस गर्नु 3.96 आयो। यसको भ्यालु कति आउँदो रहेछ 5.44 त्यस्तै गरी यसको भ्यालु कति आउँदो रहेछ यसको भ्यालु चाहिँ 6.21 यसको भ्यालु कति आउँदो रहेछ 3.25 र यसको भ्यालु पनि
यसको भ्यालु 3.25 र यसको पनि 3.25 आउने हो भन्ने कुरा भयो। ठिक छ, यसलाई मैले मजाले बनाउँदा खोज्दाखेरि चाहिँ के हुन्छ भने हाम्रो खास भ्यालु चाहिँ कति के आयो भन्दाखेरि एउटा यो आयो, एउटा यो आयो, एरियाको चाहिँ क्याल्कुलेट भ्यालु एउटा यो, एउटा यो, एउटा यो। ठिक छ। ल अब मिन एरिया भनेको हामीले किन यो मिन एरिया राखेछौँ थाहा छ? किनकि हामी मिन एरिया मेथडबाट नै गर्दैछौँ। भनेपछि मिन हामीले यत्रो एरिया सबैको एरिया निकाल्छौँ र एरियाबाट दुईटाबाट मिन लिन्छौँ। दुईटाबाट मिन जस्तै तपाईँले यो बनाउनु भयो। अब यस्तै तपाईँको यतातिर बन्दै जान्छ हैन। अब त्यस्तै तपाईँको चाहिँ अब जुन यसरी बन्यो यसरी चाहिँ बन्दै गएको छ यहाँ हैन, बन्दै गएको छ यसरी चाहिँ। अब एउटा यसको मिन लेखिन्छ र अर्को यसको मिन लेखिन्छ क्या एरियाको हैन। त्यही नै गरेको। यहाँ चाहिँ के हुन्छ 3.96, अब यहाँ के हुन्छ त 3.96 प्लस तपाईँको 5.44/2 गर्ने के हैन। अनि तपाईँको यो दुईटाको मिन लिने, फेरि यो दुईटाको मिन लिने, त्यसपछि यो दुईटाको मिन लिने र यो दुईटाको मिन लिने र यो गर्दा कति भ्यालु आउँदो रहेछ भन्दा 4.70 हैन। मिन लिने है 825, त्यसपछि 4.73 हैन। अनि त्यसपछि यो चाहिँ अर्को 3.25 भन्ने कुरा आयो हो। यस्तो भयो कुरा। मिन त आयो। अब कुरा लेन्थ छ। लेन्थको लागि कति छ? लेन्थ भन्दा यो त 0 को हो, यो त अभियस भयो। यहाँदेखि यहाँसम्मको 100 हुन्छ, 100 हुन्छ। यहाँ दिएछ नि त 100 डिस्टेन्स फरक छ। यहाँदेखि फेरि 300 भएको 200 हुन्थ्यो यहाँ। सो सबैको लागि 100 छ। सो 100 भयो। सो क्वान्टिटीको कुरा गरौँ। क्वान्टिटी भनेको कुरा के छ? भोल्युम हो। भोल्युम भनेको के हो त भन्दा एरिया इन्टु लेन्थ हो। एरिया भनेको हामीलाई दिएको छ, लेन्थ भनेको पनि दिएको छ। द्याट इज 4.70 इन्टु 100, 5.825 इन्टु 100, त्यसपछि 4.73 इन्टु 100 गर्दै गर्ने र एउटा भ्यालु आउँछ। र भ्यालु यो टोटल गर्दाखेरि तपाईँले क्याल्कुलेट गर्दै जानु भने अलमोस्ट समय बर्बाद गर्न। यसको भ्यालु कति आउँदो रहेछ त भन्दा टोटल कट कति आउँदो रहेछ? 1850.5 मिटर क्युब आउँदो रहेछ है। यो कुरा नोट गर्नुहोस् है। कति? 1850.5 मिटर क्युब। ठिक छ। ल ठिक छ। र मैले जुन यो ट्रिक एप्लाई गरेको छु तपाईँले इक्जाममा नै एप्लाई गर्न सक्नुहुन्छ। जस्तै फर इक्जाम्पल मैले यो गरेँ, मलाई यो काट्न मन लागेन के, मलाई यो अहिले त इरेजर भयो मसित। जस्तै मैले इक्जाममा काट्नु पऱ्यो भने त्यसलाई यसरी काट्छु। मलाई यसरी काट्दाखेरि मार्क्स यस्तै कुरामा नि त्यो जोत हुन्छ कि सरहरूले इरी लाग्छ यस्तो कुराहरू चाहिँ हैन। अनि मार्क्स काटिदिन्छ जोतमा। एक मार्क्स यहीँ काटेकोमा त्यही भएर लेखिदिने। अनि तपाईँलाई कन्फ्युज हुन्छ नि फेरि अर्को अलि बुझ्ने तरिकाले चाहिँ लेखिदिने कि फेरि तलतिर अर्को पनि हैन। बरु नकाट्ने हैन। सो हेन्स देयरफोर भनेर लेखिदिने, तर नकाट्ने। कुनै पनि कुराहरू सकेसम्म चाहिँ काट्ने काम चाहिँ नगरौँ है। यो कुरा भयो। एउटा सिम्पल कुरा पनि भनिदिएँ मैले। त्यस्तै गरी अब भोल्युम कटिङ त हामीले निकाल्यौँ हो। अब कुरा गरौँ स्टेप 4 को। स्टेप 4 को कुरा गरौँ। स्टेप 4 मा हामीले के गर्छौँ भन्दा भोल्युम अफ कटिङ त भयो। हामीले यति जस्तै तपाईँको यति भाग त हामीले सकायौँ। अब यो भाग चाहिँ कसले हेर्छ नि? फिलिङ भाग चाहिँ हैन। यो फिलिङ भाग चाहिँ पनि हामीले हेर्छौँ। भोल्युम अफ हैन तपाईँको चाहिँ के छ भन्दा मेबी दिस वान या भोल्युम अफ फिलिङ। ठिक छ। ओके ठिक छ। ल अब कुरा के छ भने यसमा चाहिँ हामीले निकाल्नुपर्ने कुरा त त्यही नै हुन लाग्छ है। यहाँ निकाल्नुपर्ने कुरा के छ भन्दाखेरि हेर्नुहोस् है। अब यहाँ फर्मुला के दिएको छ भन्दा एरिया जुन तपाईँको पहिलो कुरा त बुझौँ के भन्दाखेरि चेनेज त भइहाल्यो होइन। चेनेज भन्ने कुरा त अभियसली भइहाल्छ। चेनेजको कुरा भयो। अनि अब अर्को कुरा भनेको चाहिँ के छ भन्दाखेरि एउटा एचको टर्म पनि हामीले निकाल्नु पर्ने हुन्छ। हरेकको लागि फरक हुन्छ। र मेन कुरा त हामीलाई चाहिने एरिया हो होइन। एरिया हो। त्यसपछि मिन एरिया, लेन्थ हैन र क्वान्टिटी हो। सेम कुरा छ। म यो अलिक फास्ट लाने कोसिस गर्छु है। थोरै मात्र फरक छ, सबै सेम नै छ। अब कुरा के आयो भन्दाखेरि यहाँ तपाईँलाई फेरि अब नयाँ खालको फर्मुला दिएको छ के, तर हामी बुझ्छौँ टेन्सन नलिनु। फर्मुला के दिएछ भन्दाखेरि यहाँ b1 प्लस b2 इन्टु h प्लस 2s1 h स्क्वायर भनेको छ। अब यो फिगरबाटै क्लियर हुन सकिन्छ यो फर्मुला। हेर्नुहोस् है। हेर्नुहोस् हामीलाई कुरा के छ? यो फर्मुला यो फिगरलाई हेर्नुहोस् मजाले एकचोटि। अब म फेरि बनाउँछु तपाईँलाई थोरै रफ भयो भनेर। यो भयो। अब हामीले निकाल्नु पर्ने कुरा यसको छ। सरी, निकाल्नु पर्ने कुरा यसको छ। यो भागको निकाल्नु पर्ने छ है। ठिक छ। बुझ्नुभयो? ठिक छ। ल अब यो भागको चाहिँ हामीले एरिया निकाल्नु पर्ने छ भने चाहिँ हामीलाई यसलाई b1 दिएको छ, यसलाई b2 दिएको छ
हैन। अब यो ट्रायंगलको कुरा त दुईटा ट्रायंगलको बारेमा तपाईलाई थाहा छ। पहिला एउटाको लागि कुरा गरौँ। यो भागको लागि कुरा गर्दाखेरि ट्रायंगल छ दैट इज वान b1 इन्टु तपाईको यो यहाँदेखि यहाँसम्म डिस्टेन्स h भनेको छौँ हामीले है, बुझ्नुभयो। h भन्ने कुरा थाहा छ तपाईलाई, h अगाडि नै कुरा गऱ्यौँ। अनि b1 इन्टु h थाहा छ, अनि b1 इन्टु h प्लस अब यो एरियाको कुरा गर्दा 1/2 इन्टु बेस भनेको कति छ यसको, बेसको भ्यालु कति छ भन्दाखेरि बेस भ्यालु निकाल्नको लागि यो h छ भन्ने कुरा हामीलाई थाहा छ, यो h छ भन्ने कुरा थाहा छ। यो डिस्टेन्स हामीलाई कति यसको कति छ 1.5 दिएको छ है, 1 वा यसको लागि हामीले के दिएछ, यो स्लोपको लागि हामी मानौँ s/1 छ हो, ठिक छ, s/1 छ भनेपछि h को लागि कति हुन्छ त sh हुन्छ हो। अनि हाइट त हामीलाई थाहा छ h हैन। बेस भनेको यसको भ्यालु चाहिँ sh हुन्छ है, बेसको भ्यालु हाइटको भ्यालु थाहा छ 1/2 इन्टु बेस इन्टु h इन्टु यो दुईटा छ हो, दुईटा छ, दुईटा मात्र होइन यो पनि कुरा छ भनेपछि इन्टु 2 पनि गर्नु पर्यो फेरि अझै, एकैचोटि गरिदिएँ मैले। प्लस अब यो सबै एरिया भयो, अब बाँकी भनेको यो पनि भयो, अब यो बाँकी भनेको यति एरिया भयो दैट इज b2 इन्टु h भयो। यस त सेम नै हो हैन। अब यसलाई जम्बल गर्दाखेरि यसलाई चाहिँ गर्दाखेरि के आइदियो छ भन्दाखेरि कुरो 2 र 2 काट्यो। अब यसलाई यता ल्यायो 2sh स्क्वायर प्लस b1 प्लस b2 कमन लियो र h बाहिर निकाल्दियो। फर्मुला यही नै हो जुन हामीले लेख्यौँ स्वाट्ट पारामा। यहाँ चाहिँ केही नयाँ कुरा छैन है, हामीले आफै डिराइभ गर्न सक्छौँ। फर्मुला सकेसम्म नघोकौँ किनकि घोक्नुपर्ने कुरा नि हुन्छ, याद गर्नुपर्ने मेमोराइज गर्नुपर्ने कुराहरू धेरै हुन्छ हेर्नुहोस् हाम्रो हैन। सो द्याट इज वाइ किन मेमोरी फुल गर्ने, जुन कुरा चाहिँ बुझ्न सकिन्छ सकेसम्म बुझ्ने कोसिस गर्ने, घोक्ने काम केही पनि नगर्ने, यो कुरा भयो। ठिक छ, अब मैले यसलाई मेटाउने कोसिस गर्छु, मेटाइदिन्छु यो अब हैन, तपाईँले बुझिसक्नु भएको छ। अब सेम कुरा अब यति बुझिसक्यो क्या। अब तपाईँले अर्को बुझ्नुपर्ने कुरा भनेको जुन अगाडि नै भने तपाईँ झुकिन सक्नुहुन्छ। h भनेको कुरा के अरे, h भनेको के भन्थे मैले फेरि बनाउनु पर्यो ड्रइङ त हेर्नुहोस् है, यो भयो यो भयो। h भनेको के भन्थे मैले अगाडिकै कुरा हैन, यहाँदेखि यहाँसम्म हो, यो भयो। यहाँदेखि यहाँसम्म कति भनेको थिएँ मैले तपाईँको टोटल के मानेको थियौँ हामीले, तपाईँको चाहिँ h मानेका थियौँ हो, फ्री बोर्डसम्मकै हाइट। र जुन यो मानेको थियौँ यसलाई हामीले डेप्थ मानेका थियौँ र h माइनस d गरेपछि चाहिँ तपाईँको के आउँथ्यो भन्दाखेरि स्मल h आउँथ्यो हैन। यो होल उसमा चाहिँ यति माइनस गरिसकेपछि यहाँदेखि यहाँसम्म डिस्टेन्स आयो, त्यो त म अगाडि तपाईँले त फिगरै बनाएर दिएँ हैन। यो भयो। अब कुरा के आयो भने h भनेको त अब तपाईँ के रहेछ भन्दा h माइनस d रहेछ भन्ने कुरा बुझ्यो। अब जिरो चेन्जको लागि कुरा गरौँ। अब जिरो चेन्जको लागि कुरा के छ भन्दा अब टोटल h कति छ त भ्यालु हाम्रो फिगरमा दिए अनुसार, हेर्नुहोस् त फिगरमा दिए अनुसार टोटल h को भ्यालु कति छ भनेर बुझौँ। हेर्नुहोस् है, अब यहाँसम्म फुल यत्तिकै यहाँ फुल सप्लाई डेप्थ जुन दिएको छ यसको हामीलाई कति दिएको छ, यहाँदेखि यहाँसम्मको कति दिएको छ फुल सप्लाई डेप्थ चाहिँ हामीलाई, हेर्नुहोस् त मासतिर। ओके वी गो फर फुल सप्लाई 1.2 मिटर, अलराइट 1.2 मिटर दिएको रहेछ। फेरि यहाँदेखि यहाँसम्मको फ्री बोर्ड भनेर दिएको छ, फ्री बोर्ड भनेर कहाँ दिएको छ मलाई अघि फिगरमा कुरा त क्लियर भइसक्यो, त्यही पनि भन्दैछु 0.4 द्याट इज 0.4 मिटर भयो राइट। सो 1.2 प्लस 0.4 गिभ्स कति हो होल डिस्टेन्स यहाँसम्मको, द्याट इज h इज इक्वल्स टु 1.2 प्लस 0.4 इज इक्वल्स टु 1.6 मिटर। अनि d भनेको हामीलाई हरेक चेन्जको लागि फरक हुन्छ हैन, किनकि यसरी जाँदाखेरि यो d फरक सानो हुँदै जान्छ प्रायः केसहरूमा। स्लोपी एरिया ट्रान्सफर स्लोप चाहिँ अब बढ्दै गएको क्रममा छ भने, अब त्यस्तै गरी d भनेको चाहिँ हाम्रो यहाँ चाहिँ के छ भन्दा d छ भने 0.6। अब यहाँ चाहिँ डेप्थ चाहिँ चेन्ज अनुसार बढ्दै गएको छ हैन, यो हुन्छ भनेपछि यसरी गइरहेको छ यो अलि यस्तो मजाले डेप्थ चाहिँ बढ्दै गएको छ, यसरी बुझौँ है ल। अब यो कुरा तपाईँले बुझ्नुभयो हैन। अब जस्तै जिरो चेन्जको लागि h, अब h स्मल h भनेको कति हुने भयो त भन्दाखेरि h भनेको टोटल 1.6 माइनस d भनेको 0.6 यसको लागि दिएको छ यहाँ है, d भनेको चाहिँ दिएको छ। जस्तै अब 100 चेन्जको लागि कुरा गरौँ, 100 चेन्जको लागि कति दिएको छ भन्दा h त सधैँ 1.6 भयो माइनस कति दिएको छ त डेप्थ भन्दाखेरि 0.8 दिएको छ, भेरी नाइस। त्यस्तै गरी 200 को लागि कति हुन्छ गेस गर्नुहोस् त, 1.6 सधैँ भयो माइनस 1.6 त यहाँदेखि यहाँसम्मको त सधैँ यहाँदेखि यहाँसम्मको त सधैँ एउटै हो। अब डेप्थ चाहिँ कति दिएको छ नि त माइनस, द्याट इज ओके भेरी नाइस 0.9 राइट, सही भन्नु तपाईँहरूले।
अब 1.6 माइनस 0.5 भयो र अब 400 को लागि पनि कुरा सेम भयो। मैले आनन्द यो अब म फास्ट गर्दैछु है, यो बुझ्नु है। अब सेम कुरा भयो, तपाईँ सबैको समय बराबर गर्दैन। अब B1 र B2 छ, B1 र B2 जहिले पनि दुइटैको भ्यालु 2 भनेर दिएको छ हेर्नु त। टप विथ अफ बोथ ब्याङ्क भनेर 2 मिटर दिएको छ। सो द्याट इज द पोइन्ट। सो 2 + 2 गिभ्स त्यो, अनि इन्टु एच भन्ने कुरा छ। स्मल एचको भ्यालु हामीले यहाँ निकाल्छौँ, हरेकको लागि फरक छ नि, त्यही भएर हामीले एच निकालेको यहाँ। यसको लागि 1 हुन्छ, 1 + 2 इन्टु S1 भनेको हामीले कति छ, 1 S1 कति दिएको छ हामीलाई हेर्नु त, कुरा यहाँ S1 को। अब हेर्नुहोस् 1 लेखिदिनुहुन्छ, धेरैले मिस्टेक गर्नुहुन्छ, त्यस्तो गर्नु भएन। किन भएन त भन्दा यस भनेको के हो भन्दाखेरि यस भनेको त यो 1.5 हो। हेर्नुहोस् त, यस इज टु 1 हो। अब यहाँ पनि यस इज टु 1 नै थियो, तर यहाँ यसको भ्यालु 1 थियो, तर यहाँ यसको भ्यालु कति हो, 1.5। सेम कुरा यहाँ चाहिँ के भयो त हेर्नु। मैले त्यही भन्दैछु है, कहाँ बनाएँ मैले बुझ्नु भयो नि, यो बारेमा कुरा गर्दैछु म है। कहाँ लेखेँ होला बिचमेजीमा चाहिँ। 2 इन्टु S1 को कुरा कति भयो त, 1.5 इन्टु एचको स्क्वायरको भ्यालु कति आयो त हाम्रा, 1 स्क्वायर। त्यस्तै गर्दै सबै यसको पनि सर निकाल्दै जानुहुन्छ हो। अब यसको लागि हेर्नुहोस्, यसको लागि 2 + 2 त अब सदैव सेम भयो, इन्टु एच मात्र फरक हुने भयो क्या। यसको लागि एच कति हुने भयो त भन्नुहोस् त, यसको लागि एच कति हुने भयो त, गर्नुहोस्। यो कति हुन्छ भन्दा यसको लागि 0.8 हो, हेर्नु त, आई गेस 0.8 हो, +2 इन्टु 1.5 इन्टु 0.8 को स्क्वायर गर्नु। सबै निकाल्नु सबैको एरिया निक्ल्यो यसको। त्यस फेरि यो प्लस यो बाई 2, यो प्लस यो बाई 2, यो प्लस यो बाई 2 र यो प्लस यो बाई 2 गर्नुहोस्, मिन एरिया निकाल्नुहोस्। भनेपछि यहाँ 1 2 3 जस्तै यहाँ चाहिँ 1 2 3 4 5 डाटा थियो भने यहाँ 4 डाटा आउँछ। त्यसरी बुझ्नुहोस् क्या अब होइन, त्यसरी चाहिँ भयो। तपाईँलाई भिजुअली नै बुझ्न खोज्दाखेरि चाहिँ अब कुरा मिन एरिया, यसको नि मिन यसको नि मिन 1 2 3 4 आयो। लेन्थ थाहा छ सबैको, 100 100 100 100 है, 100 100 100 100। क्वान्टिटी भनेको के हो, जहिले पनि एरिया इन्टु लेन्थ हो। यो इन्टु यो इन्टु यो इन्टु यो इक्वल्स टु यहाँ लेखिदिनु भयो। मैले धेरै समय लिन चाहेन कि तपाईँहरूको, लेखिदिनु भयो हो। अब यति भइसक्यो, तपाईँले नोट कपी चाहिँ हेर्नुपर्छ या कुनै बुक चाहिँ हेर्नुपर्छ है। यो बेसिक कन्सेप्ट भयो। अब बुक हेरेर तपाईँले प्र्याक्टिस नगर्सम्म चाहिँ हुँदैन है फेरि। ठिक छ, यो गर्नुभयो, तपाईँको निक्ल्यो, क्वान्टिटीको निक्ल्यो, क्वान्टिटी निक्लिसकेपछि यहाँ के आउँछ भन्दा फ्याट्टै कुरा गर्दा यो क्यालकुलेट गर्दै जानु भयो भने तपाईँको मैले रेडिमेड एन्सर भनिदिन्छु। यसको रेडिमेड एन्सर कति आउँछ भन्दा क्यालकुलेट गर्दाखेरि हैन, यो मैले प्र्याक्टिस गरिसकेको क्वेसन एक हिसाबले। सो यसको क्वान्टिटी कति आउँछ भन्दाखेरि टोटल क्वान्टिटी अफ फिलिङ कति आउँछ भन्दाखेरि इज इक्वल्स टु टोटल समेसन गर्दाखेरि हाम्रो कति आउँछ 2493.5 मिटर क्युब आउँदो रहेछ। भनेपछि यहाँ हेर्नुहोस् त, यो भनेपछि फिलिङ के रहेछ त भन्दाखेरि बढी रहेछ के। क्वान्टिटी अफ फिलिङ चाहिँ बढी छ, के भन्दा क्वान्टिटी अफ कटिङ भन्दा चाहिँ चाहिने चाहिँ, किनकि 1850 त कटिङको लागि भयो भनेपछि यति भयो, यो कुरा भयो हो। भनेपछि अब हामीलाई के बुझ्नु पर्यो भन्दा अब कटिङ गरेर जब यो खनिम नि हामीले कुनै खन्दाखेरि यहाँबाट माटो कति निक्लेछ भन्दाखेरि यो निक्लेछ, यो 1850.5 मिटर क्युब निक्लेछ हो, यति निक्लेछ। तर हामीलाई अब यो 1850, तर हामीलाई चाहिँ के भन्दाखेरि यति माटो चाहिरहेछ के, यति माटो चाहिँ निक्लिँदो रहेछ। तर भन्छ अब कति हामीले बरोपिटहरूको बाहिरबाट कति माटो मगाउनु पर्दो रहेछ भन्दाखेरि द्याट इज 2493.5 माटो चाहिएको छ फिल गर्न माथि, र खनेर कति निक्लेछ 1850.5। यो भनेको चाहिँ अब कति आउँछ भन्दा 643 मिटर क्युब आउँदो रहेछ। र यो भनेको नै के हो भन्दाखेरि चाहिँ यो फर्मुला हिसाबले नबुझ्नु, यसरी बुझ्दाखेरि मजा आउँछ। यो फर्मुला भन्दा नि कन्सेप्चुअल बेसमा क्वान्टिटी फ्रम बरोपिट भनेकै यही हो है। यो कुरा सक्यो, ठिक छ। अब कुरा हामी के गर्छौँ भन्दाखेरि नाउ फर के भन्दा ब्यालेन्सिङ डेप्थको कुरा गर्छौँ, ठिक छ। के कुरा गर्छौँ, ब्यालेन्सिङ डेप्थको बारेमा कुरा गर्छौँ है। ल ठिक छ, ब्यालेन्सिङ डेप्थ वा इकोनोमिकल डेप्थ पनि भन्छौँ। अब इकोनोमिकल डेप्थ र ब्यालेन्सिङ डेप्थ भन्नु के भनेको चाहिँ हामीले इकोनोमिकल डेप्थ भनेको चाहिँ के भन्दा यतिसम्मको डेप्थ होइन, जति खनिसकेपछि नि यो जुन साइडमा जुन इम्ब्याङ्कमेन्टहरू बनाउँछौँ हामीले, इम्ब्याङ्कमेन्ट बनाउनुको लागि हामीले बाहिरबाट माटो मगाउनै नपरोस्, पैसा खर्चै गर्न परोस्, इकोनोमिकल होस् के। यहाँबाट जति माटो निक्ल्यो नि ठ्याक्कै यहाँ त्यति अटोस् के। यहाँबाट अब
यहाँ त थोरै माटो निक्ल्यो नि त हैन, यो केसमा चाहिँ हाम्रो यो केसमा चाहिँ हैन, थोरै माटो निक्ल्यो, चाहियो धेरै, मगाउनु पर्यो, अलि इकोनोमिकल भएन। जति यति डेप्थ बनाउनु पर्यो कि जति माटो निक्लिन्छ त्यति माटो चाहिँ यहाँ तपाईँको चाहिँ हुनु पर्यो, जति माटो निक्लिन्छ त्यति माटो चाहिँ यहाँ के हुनु पर्यो, तपाईँको चाहिँ यहाँ चाहिँ ठ्याक्क पुग्नु पर्यो कि एक हिसाबले जति माटो निक्लिन्छ त्यति माटोले नै यो इम्ब्याङ्कमेन्ट बनाउनु पुगोस् हैन, धेरै पनि हुनु भएन, कम पनि हुनु भएन। यसको मतलब के हुनु पर्यो भन्दाखेरि जुन एरिया अफ कटिङ इज इक्वल्स टु एरिया अफ फिलिङ हुनु पर्यो, वा भोल्युम अफ कटिङ वा भोल्युम अफ फिलिङ भन्दा पनि बुझ्दा हुन्छ, किनकि तर यहाँ लेन्थ सब एउटै भएको कारणले यो राख्दा नै हुन्छ। ठिक छ, सो यो गर्दाखेरि एरिया अफ कटिङ उसको एरिया अफ फिलिङ हाम्रो कुरा छ। इकोनोमिकल डेप्थको लागि रुल नै यही हो, फर्मुला नै तपाईँले अब तपाईँको चाहिँ कुरा के हुन्छ भने इक्जाममा जानुहुन्छ यो फर्मुला हान्न भग्नुहुन्छ भने बिर्सिन्छ क्या, यो के हो के। तर अब यति बुझ्नु पऱ्यो इकोनोमिकल भन्ने बित्तिकै पैसासँग सम्बन्धित कुरा भनेर बुझ्नुहोस् हैन। पैसासँग सम्बन्धित भनिसकेपछि हामीलाई पैसा धेरै लाग्नु भएन। कसरी धेरै पैसा लाग्दैन, जुन जति खनिन्छ त्यति नै माटो चाहिँ यहाँ लाग्यो भने एक्स्ट्रा माटो लगाउनु परेन नि त हैन। भनेपछि कति डेप्थ बनाउँदाखेरि चाहिँ त्यो चाहिँ एरिया अफ कटिङ इज इक्वल्स टु एरिया फिलिङ हुन्छ। जति यहाँ प्रयोग हुन्छ त्यति चाहिँ यहाँबाट माटो निक्लिन्छ। कति डेप्थ बनाउनु पर्यो त्यसको लागि बुझ्नु हो नि यो कुरा हैन। भनेपछि कति रहेछ एरिया अफ कटिङ कति छ हाम्रो फर्मुला थाहा छ अगाडिको, यो बारेमा फेरि म बुझाउँदैन, अगाडिकै कुरा हो। b1 + b2 इन्टु h + 2s1h², यो गर्दा 6d + 1 इन्टु d² इज इक्वल्स टु 4h - d। h भनेको त्यो थाहा छ तपाईँलाई, b भनेको 2 + 2 हो, त्यही पनि बुझाएँ म, त्यही माथि पनि फेरि भन्दै ठिक छ, थोरै झुकेर बुझाइहाल्छु। अब यो कुरा त अगाडि गरिसकेको छौँ, यसलाई अब गर्दै गर्दै सल्भ गर्नुहोस्, यसलाई सल्भ गर्दै गएपछि दुईवटा भ्यालु आउँछ तपाईँको सल्भिङ यो इक्वेसन एबभ इक्वेसन वी गेट डी को एउटा भ्यालु आउँछ द्याट इज 9.019। अब यो त अत्याधिक धेरै भयो अभियसली यो होइन, र अर्को भ्यालु आउँछ 0.78 मिटर, अलि ठिक छ भनेपछि यति मिटर भनेपछि सो दिस इज ओके, दिस इज रङ, दिस इज नट एक्सेप्टेड। सो इकोनोमिकल डेप्थ इज इक्वल्स टु 0.78 मिटर एन्ड दिस इज द एक्चुअल एन्सर। यति गर्नुहोस्, तपाईँको 10 मार्क्स हो कि 12 मार्क्स हो कि कति मार्क्स हो चाहिँ तपाईँको एक हिसाबले पाउनुहुन्छ। कन्सेप्ट यही हो। अब यही क्वेसन घुमाएर नयाँ तरिकाले होइन विद्यार्थीलाई बेकारमा दुःख दिने काम चाहिँ हुन्छ, तर केही छैन, यति कन्सेप्ट बुझिसकेपछि जस्तो सुकै क्वेसन चाहे पनि हामीले गर्न सक्ने स्थिति आउँछ। थोरै अब त्यतिसम्म लजिकल माइन्ड चाहिँ हाम्रो भइसकेको छ। इन्जिनियरिङ पढ्दासम्म कति सब्जेक्ट, कति 52-54 सब्जेक्ट नै याद छैन, बाबले त्यति 54वटा सब्जेक्ट छ क्या, त्यति धेरै सब्जेक्ट पढाएको छ भने सामान्य कुराहरू लाग्छन्। अब लजिकल घुमाउने कोसिस गऱ्यो भने तर घुमाउने कोसिस गर्छ, अब फेरि लापरवाही गर्नु भएन। ठिक छ, कुरा यति नै हो। अब सामान्य कुरा छ, सजिलो कुरा छ, रमाइलो कुरा छ होइन, देखिरहेको कुरा छ। सिभिल इन्जिनियरिङ पढ्दा छ, रमाइलो त्यही नै छ, जुन देखिया छ त्यही कुरा छ। जुन तारबाट इलेक्ट्रिकल सिग्नल जान्छ यताउति भन्न पर्न त परे होइन। सो जुन देखिया छ, अब यो बुझ्नको लागि अझै हामी चाहिँ अब यो सिँचाइ आयोजनाहरूतिर यताउति गइयो भने चाहिँ हुन्छ, राम्रो बुझिन्छ मजाले, यही कुराहरू नै यो गर्ने हैन। सो ठिक छ, आजको लागि यति गरौँ। अब लगभग कुराहरू बुझ्यो नबुझेको खण्डमा चाहिँ तपाईँले भिडियो दोहोऱ्याउनु होला। म पनि पढ्दैछु, पढाउँदै गर्दैछु। अब केही मिस्टेक छ भने प्लिज आइएम रियली कान समात्दैछु हैन, सरी फर द्याट। अनि मेन कुरा चाहिँ हाँस्नु पऱ्यो हैन, जस्तो सुकै स्थितिमा पनि हाँसिदिनु पऱ्यो है। ठिक छ, पढ्नु पऱ्यो मजाले है। ल आजको लागि चाहिँ यति गरौँ। हजुरको दिन शुभ बितोस्, हवस् त, धन्यवाद, नमस्कार। फेरि हाँस्न बिर्सिनु भएन, हाँसिहाल्नु।